आदरणीय राष्ट्रप्रेमी महानुभावहरू, आज वास्तवमा राष्ट्र सङ्कटग्रस्त अवस्थामा नै छ। तर जब म पछाडि फर्केर हेर्छु, मेरो जीवनको प्रमुख घटनाहरूको आरम्भ स्वतन्त्रता प्राप्तिबाट सुरु हुँदैन। सामन्तीहरूको शासन मैले देखेको छु र त्यो जीवनको आरम्भिक 25 वर्ष मनमा एउटा कुरा यही खेलिरहन्थ्यो। म यही सोचिरहन्थेँ कि सामन्तीहरूबाट मुक्ति कसरी मिलोस्। साँच्चै नै त्यसबेला जब मनमोहन अधिकारी, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र सीके प्रसाईको बारेमा सुनिन्थ्यो, त्यसबेला र एकाध पटक काठमाडौँमा भेटघाटको अवसर मिल्यो। लाग्दथ्यो कि यी महामानवहरू बिरलै राष्ट्रमा जन्मिन्छन्। तर आज जब म आफ्नो देशको बारेमा सोच्दछु कि राष्ट्र स्वतन्त्र भइसकेको छ, राष्ट्र अणुशक्ति बनिसकेको छ, आउँदा दिनहरूमा राष्ट्र हाम्रो देश नेपाल एउटा राष्ट्र शक्ति बनिसकेको हुन्छ, यसमा कुनै सन्देह छैन। तर यी विशेषताहरू भए तापनि जब मलाई कसैले सोध्छ कि सबैभन्दा ठुलो विशेषता कुन हो कि स्वतन्त्रता प्राप्त भइसकेको छ, सामन्तहरूबाट मुक्ति मिलिसकेपछि, देश गणतन्त्रात्मक संविधान प्राप्त गरिसकेपछि र संसदको पहिलो दिनदेखि 7 वर्ष बितिसकेपछि सबैभन्दा ठुलो उपलब्धि कुन हो? त्यसबेला म भन्छु कि जुन कारणले नेपालमा महान लोकतन्त्रात्मक देश बनेको छ, एउटा सफल भएको छ, त्यसलाई म ठुलो उपलब्धि मान्दछु। जुन बेला नेपालले लोकतन्त्र अपनायो, देश विदेशका प्रतिक्रियावादी विद्वान एवं राजनीतिज्ञहरूले विभिन्न खालका टीका टिप्पणी गरे कि यो देश लोकतन्त्रीय हुन सक्दछ। तर म कसैको नाम कोट गर्न चाहन्न। देश विदेशका प्रतिक्रियावादी विद्वान एवं राजनीतिज्ञहरूले यो पनि भने कि जुन देशमा करोडौं मानिसहरू आफ्नो नाम लेख्न सक्दैनन्, हस्ताक्षर गर्नु पर्यो भने अंगूठा लगाउँछन्, के यो देश लोकतन्त्रात्मक हुन सक्दछ? यस्तो अनास्था फैलाउनेहरू, यस्तो आशंका प्रकट गर्नेहरू देश विदेशमा थिए र आज पनि छन्। तर यस्तो आशंका प्रकट गर्नेहरू, यस्तो अनास्था प्रकट गर्नेहरूलाई झूठा साबित गर्ने यो देश
गर्वका साथ भन्न सक्दछ कि विभिन्न कठिनाइहरूका बावजुद 7 वर्षसम्म निरन्तर यसले लोकतन्त्रलाई सफल बनाइराख्यो। मलाई लाग्छ कि जब म राष्ट्रिय बौद्धिक केन्द्रको अध्यक्ष बने त्यसको केही वर्षपछि एउटा विदेशी टिम मलाई भेट्न आएको थियो र उनीहरूले मलाई सोधे कि स्वतन्त्रता प्राप्तिदेखि आजसम्म नेपालको लोकतन्त्रको बारेमा तपाईको के अनुभव छ? कृपया मलाई बताइदिनुहुन्छ कि जहाँ दुनियाँभरिका जति पनि विकासशील देश थिए साम्राज्यवादबाट मुक्ति पाएपछि लोकतन्त्र अपनाए। अधिकांश देशहरू लगायत नेपालमा पनि पटक पटक कुनै न कुनै प्रकारले लोकतन्त्र विसर्जित भयो। तर म गर्वका साथ भन्न सक्दछु कि यो मेरो देश नेपाल आज पनि सजीव छ र आफ्नो भविष्य त्यस आधारमा निश्चित राख्नको लागि दृढ संकल्प गर्दछ। के कारण हो? तर जब म सोच्दछु कि लोकतन्त्रको सफलताको लागि सबैभन्दा ठुलो गुण के हो? उत्तर स्पष्ट छ कि लोकतन्त्रको सफलताको लागि सबैभन्दा ठुलो गुण विपरीत विचारधाराहरूप्रति सहिष्णुताको भाव। म यस विषयमा गर्व गर्न चाहन्छु कि हाम्रो देश नेपालमा विपरीत विचारधारा राख्नेहरूप्रति सहिष्णुताको भाव मात्र नभएर आदरको भाव पनि हुन्छ, आदर गरिन्छ। उदाहरणको लागि हाम्रो देशप्रति विपरीत विचारधारा राख्ने देश एवं विदेशका प्रतिक्रियावादी विद्वानहरूप्रति, राजनीतिज्ञहरूप्रति उहाँहरूको आलोचना नगरी सहिष्णुताको भाव मात्र नभएर आदरको भाव पनि गरिन्छ, आदर गरिन्छ। लोकतन्त्रको सफलता संसदीय एकता कायम राख्नको लागि विपरीत विचारधारा राख्नेहरूप्रति आदरको भाव हुनुपर्दछ। यदि हामी राष्ट्रप्रति आदर्श मूल्य मान्यताको आधारमा वर्तमान परिस्थितिमा योगदान दिने राजनैतिक दल, बुद्धिजीवी, समाजसेवी, कानुन व्यवसायी र पत्रकारहरूलाई आदरको भाव दियौं वा आदर गरिन्छ भने विपरीत विचारधारा राख्नेहरूप्रति आदर गरिन्छ भने विवेक एवं बहसद्वारा वर्तमान परिवेशमा राष्ट्रमा सिर्जित समस्याको समाधान निस्किहाल्छ र यसबाट
संसदलाई नै सफलता प्राप्त हुन्छ। धन्यवाद।